तो सहारा नहीं बस में आधार हो इकले जीवन सहयोग हुन्छ रे मैले बिहे गर्दा भाइ पनि साह्रै स्वार्थी भयो दिदी जस्तो संस्कारमा मान्छे हुर्किन्छ त्यस्तै हुन्छ उज्जवललाई शान्ति काकीले दिनुभएको हो त्यो संस्कार मान्छे त उसको समय र परिस्थितिले खराब हुने हो अब बिस्तारै सुध्रिहाल्छ नि अहिले खराब छ त्यो भोलि झन्झन बिग्रियो भने के गर्ने भन्छ त अब भोलिको दिन कसले देखेको छ र अब भोलि झन्झन बिग्रिँदै गयो भने दिदीको भाग्य नै त्यस्तै रहेछ भन्दा चित्त बुझाउँला मिरालाई मात्रै होइन कसलाई थाहा थियो र रमा सँगै बाँच्ने सँगै मर्ने भनेर कसम खाएका मान्छे छुटिन त अलिक गाह्रै हुन्छ नि गाह्रो दुई चार महिना हुन्छ जिन्दगीभर त हुँदैन नि हजुर उनीहरूलाई झन् अब बिहे गर्न सजिलो भइहाल्यो नि काकी अब यो बिहेको कुरा नगर्नुहोस् आमा छोरा हो काका र आमा कसले भन्यो कसैले भन्नु पर्दैन म आफै बुझ्छु अलिअलि तपाईँ जसरी भए पनि सबैले छुट्याउन चाहनुहुन्छ होइन कि तँलाई किशोर मनपर्छ अनि उसलाई फसाउन मेरो बारेमा नराम्रो कुरा भन्दै हिँड्दैछ आफ्नो वास्तविक रूपमा आएछ होइन न त मलाई तेरो किशोरसँग मतलब छ न त तेरो झुटमा नै चुप लाएर बस्छु तिम्रो भन्दा पनि तिमीलाई उचाल्ने मान्छेको गल्ती हो यति सानो मान्छेलाई नचाहिने नचाहिने कुरा सुनाएर तिम्रो मस्तिष्कमा कस्तो असर पर्छ बुझेका छन् तिनीहरूले त्यही भएर आरोप लगाएका रहेछन् अबदेखि आफ्नो परिवारको बारेमा जसले नराम्रो भन्छ त्यसलाई मजाले जवाफ दिनु अब त जसले जे भन्छ उसलाई मुखभरिको जवाफ दिन्छु सुन्यो भने सुनाको सुनै गर्ने रहेछ आफ्नो ढुकढुकीमा हुन्छ उसको आगमनको महसुस त्यत्तिकै हुन्छ त्यत्तिकै हिँडेको यस्तो अवस्थामा कसैको सहारा पाइन्छ कि भनेर हिँडेको नि ओम तिमीबाट म चाहेर टाढा भएकी होइन टाढा हुनुमा मेरो भाउजूले तिमीलाई के भन्नुभएछ त्यही भएर तिमीले मलाई नभेटी फर्क्यौ होइन ओम तिम्रो दुर्घटनाको कुरा सुनेर म आउँदै थिएँ तर तिम्रो भाउजूको कुरा सुनेर म फर्किएँ तिमीले ठिक गर्यौ मिरा तिमीले फर्किएर राम्रो गर्यौ मेरो भाउजूले तिम्रै राम्रोको लागि त भन्नुभएको हो नि म जस्तो अन्धकारमा बाँचेको मान्छेले तिम्रो जीवनमा कसरी उज्यालो छर्न सक्छ हामीले खाएका कसम कसरी बिर्सिन सक्नु र म सहर गए पनि तिमीलाई सधैँ सम्झि नै रहे चाहेर पनि बिर्सिन सकिनँ सायद
ढुकढुकी नै तिमी भएर होला, धड्कनसँगै तिमी धड्किएको महसुस हुन्थ्यो। मीरा, पास्टको कुरा गरेर के गर्ने? बितेका कुरा र बगेको खोला कहिले फर्केर आउँदैन। जे छ, हामी अहिले वर्तमानमा बाँच्ने। वर्तमान तिम्रो र मेरो बाटो अलग छ। म हिँडिरहेको बाटोमा म तिमीलाई सँगै लिएर जान सक्दिनँ। मीरा, म तिम्रो बोझ भन्न सक्दिनँ। बोझ? कति सजिलै भन्यो है बोझ भनेर। सुखमा मात्र साथ दिने, दुःखमा छोडेर जाने पनि माया हुन्छ त। ओम, सारा दुनियाँले तिमीलाई छोड भने पनि म तिमीलाई साथ दिन चाहन्छु। नहुने कुरामा जिद्दी गर्नु हुँदैन मेरा। तिमी तिम्रो सपनामा अगाडि बढ, आफूले देखेका सबै सपना पुरा गर। यो सधैँ तिमीलाई शुभकामना दिन्छ। मेरा कानले सधैँ तिम्रो प्रगतिको कुरा सुन्न पाओस्। तिमी बिना सबै सपना अधुरो छौ। घरमा को छ? को छ भने? किशोर बाबु, तपाईँ? बसौँ न बाबु, बसौँ। पूर्णिमा काठी, बोल्नुहोस् त्यसलाई, काम छ। पूर्णिमा त घरमा छैन। अब त्यो घरमा बसे पो घरमा भेट हुन्छ। गयो होला नि कतैतिर। होइन, छोरीलाई तला राख्न सक्नुहुन्न तपाईँले? नाना थरी भएको नभएको कुरा भनिया छ, अर्काको सम्बन्ध भाड्ने गरी मान्छे भड्काएको छ। किशोर बाबु, तपाईँलाई पनि त्यसले नराम्रो भने के क्या हो? खुब जान्ने भयो शर्मिलाको बारेमा, भएको नभएको कुरा लाएर झन्डै बर्बादै पारे नि मलाई त्यसले। फेरि शर्मिलालाई गएर झापडा नि, त्यसको त्यत्रो हिम्मत? एकपटक कुरा गर्नै परिन्छ त्योसँग। राम राम राम, होइन मैले यो के सुन्नु पर्यो हौ? खुरुक्क आफ्नो चासो राख्नु नि, गाउँभरि मान्छेको चासो लिँदै हिँड्छे, घरको एउटा सिनको भाँच्ने होइन, यसले गर्दा त मलाई गाह्रै बनाइसके। कि छोरी तला राख्नुहोस्, होइन भने बिहे गरेर पठाइदिनुहोस्। तर अर्काको जिन्दगीसँग खेल नदिनुहोस्, नत्र राम्रो हुँदैन। होइन तिम्रो छोरी के भयो कि? कहिले के सुन्छु, कहिले के गरी भनेको सुन्छु। अस्ति त्यो अन्धसँग बाट बाटोमा चर्तिकालाई देखाउँदै थिए अरे। फेरि किशोरलाई के भनेर भड्काउँदै थिए अरे। किन किन तिम्रो छोरीले हाम्रो टाउकोमा टेके कि? होइन, छोरीकै बारेमा मात्र तथा नाम सुनाउन आउने यी कस्ता मान्छे हुन्? सोझी छे, सबैले उसलाई हेप्छन्, सबैले उसका बारेमा भएका नभएका कुरा तिमीलाई सुनाउन आउँछन्। खालि छोरीको राम्रो कुरा बाहेक अरू केही गर्न आउँदैन है तिमीलाई? घरसम्म आएर मान्छेले भनेपछि त कमसेकम पत्याउनु नि। हुन त मैले यो घरमा राम्रो गरेर कहाँ हुन्छ र? छोरालाई आफै जस्तो बनायो, छोरीलाई खालि टोकेसो मात्रै गर्छौ। शान्ति, अब त छोडिदेऊ न त्यसो गर्न। छोरीको बारेमा राम्रो सोच, राम्रो देख्छौ, नराम्रो सोच्दा
कहाँबाट राम्रो देख्छौ? ल भयो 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 भयो, तिम्रो यो नपरेको अनुहार हेरेर तिम्रो भाषण सुन्ने दिन पनि आयो होइन मेरो? राम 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 राम, होइन यिनले छोरीको गुणगान गाएको सुन्दा त मेरा यी कान नै पाक्नै लागिसक्यो। होइन भिनाजु, मैले नै तपाईँलाई भिनाजु मानिसकेपछि अब दिदीले नमानेर भयो त? हुन त सासू आमाले पनि मलाई ज्वाइँ मान्नु भएकै हो, तर पूर्णिमाले बाल्दिन। छोरी मान्छे हुन्, सिधै माया देखाउन सक्दैनन् क्या भिनाजु, आफैले बुझ्नुपर्छ। त्यो अन्धोसँग त खुब माया देखाउँदै थिए बाटोमा, तर मसँग किन देखाउन सकिनँ? म त फेरि उसको हुनेवाला श्रीमान। ए भिनाजु, मायालु पाराले फकाउनुहोस् के, मान्छे क्या दिदीले। हेर सालो केटो, मलाई खतरा मन परेको हो पूर्णिमा। अब पूर्णिमा मसँग बिहे गरेर आयो भने तिमीलाई पनि एउटा खतरा बाइक किनिदिने विचार छ। तर अब पूर्णिमाले मानिन भने चाहिँ गाह्रो हुन्छ है तिमीहरूलाई। गाह्रो हुने त कुरै छैन नि, मिल्ने कुरा गर्नुहोस् के, मैले पूर्णिमा दिदीलाई पनि सम्झाइरहेको छु। त्यो अन्धसँग माया प्रेम पो छ कि त्यसको, नत्र त्यो बाटोमा एकअर्काको नजिक कस्तो अवस्थामा देखेको थिएँ मैले। त्यही अन्धोले उडाउला कि भन्ने पिर पो पर्यो त मलाई। आमै, मेरो यस्तो ह्यान्डसम हट्टा कट्टा भिनाजु छोडेर तँ अन्धोसँग कसरी जाँदै रहेछ, म पनि हेर्छु नि। अहिले त तँ अन्धोले आँखा मात्र नदेख्ने हो, अब यस्तै पारा रहिरह्यो भने त्यसलाई हिँडुले गर्न नसक्ने बनाइदिन्छु म। ल सालो केटो, अब के गर्ने हो गर, तर दिदी चाहिँ यही भिनाजुलाई दिने गरी मिलाउ फेरि ल त। भिनाजु, मलाई अलिकति पैसा चाहिएको थियो। भन सालो केटो, कति चाहियो? 15,000। ए 15,000? ला साला केटो, मैले त क्यास बोक्नै बिर्सेछु। तिमीसँग त्यो मोबाइल ब्याङ्किङ छ होइन? बरु म तिम्रो मोबाइलमा हालिदिन्छु नि, हुन्न? छ भिनाजु, म तपाईँलाई म्यासेज गर्छु नि मेरो अकाउन्ट नम्बर। ल ल साला केटो। गाठिस भिनाजु भने गाठिसै हुन्, अब केटाहरू सब बबाल रमाइलो हुने हो। तर त्यो अन्धोले दिदीलाई उडाइदियो भने तिमीले ठिक गर्यौ मिरा, तिमीले फर्किएर राम्रो गर्यौ। मेरो भाउजूले तिम्रै राम्रोको लागि त भन्नुभएको हो नि, म जस्तो अन्धकारमा बाँचेको मान्छेले तिम्रो जीवनमा कसरी उज्यालो छर्न सक्छ। पास्टको कुरा गरेर के गर्नु, बितेका कुरा र बगेको खोला कहिल्यै फर्केर आउँदैन। जे छ हामी अहिले वर्तमानमा बाँच्ने, वर्तमान तिम्रो र मेरो बाटो अलग छ। म हिँडिरहेको बाटोमा म तिमीलाई सँगै लिएर जान सक्दिनँ मिरा, म तिम्रो बोझ बन्न सक्दिनँ। बाबा, तपाईँलाई एउटा कुरा भन्नै पर्नेछ, प्लिज बाबा मेरो कुरा बुझिदिनुहोस् ल। भन न छोरी, त्यस्तो के कुरा हो? आमाले जति सम्झाए पनि बुझ्नुहुन्न, धेरै केही भनिहाल्यो भने रुन थालिहाल्नुहुन्छ।
बाबा म ओमलाई बिर्सिन सक्दिन। फेरि त्यही कुरा? मलाई ओम बाहेक अरू कसैसँग बिहे गरिदिनु भयो भने म खुसी हुन सक्दिनँ बाबा। मैले ओम बाहेक मेरो अरू कसैसँग भविष्य देखेकै छैन। छोरी कुरा बुझ न तिमीले, तिम्रो आमाले मैले यो कुरा किन भनिराखेका छौ? हेर छोरी, तिमी भनेको त हाम्रो खुसी हो। तिम्रो भविष्यको चिन्ता लाग्नु हामीलाई स्वाभाविक हो। छोरी छोरी तिम्रो भविष्य कसरी बिगार्नु भन्न त? बाबा म खुसी हुन्छु ओमसँग, म खुसी हुन्छु। अरू मैले कोही सोचेको छैन, उसलाई सहारा दिन पाएँ भने म खुसी हुन्छु। अनि तिम्रो सपना? ओमको सहारा बनेर तिम्रो आफ्नो सपना पुरा गर्न सक्छौ छोरी? बाबा ओम बिना मैले कुनै सपना देखेकी छैन, ओम मेरो हरेक सपनामा छ। छोरी अझै पनि राम्रोसँग सोच, तिम्रो खुसी चाहने मान्छे हुँ म। हरेक बाउले आफ्नो सन्तानको खुसी नै हेर्न चाहन्छ छोरी। मैले धेरै सोचेर नै तपाईँलाई यस्तो भनेको, आमालाई पनि सम्झाउनुहोस् ल। आमाले बुझ्नु नै हुन्न, मैले सम्झाउँदा उल्टै मलाई गाली गर्नुहुन्छ। तपाईँ नै आमालाई सम्झाउनु न ल एकचोटि। तिम्री आमालाई भाइको चिन्ता छ, त्यसमाथि तिम्रो जिद्दीपनले के गर्ने हो? जिद्दीपन होइन बाबा, मैले मनको आवाज सुनेकी हुँ, त्यही गर्न लागेकी हुँ। कहिले आयो सहरबाट? अनि पढाइ कस्तो चल्दैछ? अहिलेसम्म त ठिकै छ पढाइ, अब चाहिँ बिग्रेला कि भन्ने डर हो। के भयो र अब चाहिँ पढाइ कसरी बिग्रिन्छ? गाउँको यही बेलामा तेरो र दिदीको बारेमा कुरा सुने, अब पढाइमा के ध्यान जाला र खोइ? मेरो र पूर्णिमाको के कुरा सुन्यौ? अनि अस्ति बाटो बाटोमा माया प्रेमको कथा सुरु भएको थियो र त होइन? माया प्रेम? गलत बुझ्यो होला, म जस्तो दृष्टिबिन मान्छेले के माया प्रेम गर्नु र खै? म सिरियसली भन्दैछु, के हो तेरो र पूर्णिमा दिदीको चक्कर? पूर्णिमासँग न हिजो मेरो केही थियो न आज, हिजोसम्म पूर्णिमा मेरो लागि गलत थिइन्, मैले गलत बुझाइले गर्दा उनलाई धेरै नराम्रो सोचेको रहेछु, तर आज सबै ठिक भइसक्यो। तर माया प्रेम त्यस्तो केही पनि छैन। हेर ओम, त आफै दृष्टिबिन छस्, अरूसँग टक्कर नलिक, राम्रो हुँदैन नि फेरि। मैले कोसँग किन टक्कर लिनु? अनि मेरो अवस्था हेर त, टक्कर लिन सक्छ जस्तो लाग्छ? भोटे साउको छोरोसँग पूर्णिमा दिदीको बिहे हुँदैछ, तलाई र दिदीलाई नजिक भएको देखेको थियो रे, अहिले रिसाएर उदुम छ। अब आफ्नो हुनेवाला श्रीमती अरूसँग मस्केको खुसी भएर बसेको देख्दा जसलाई पनि रिस उठिहाल्छ नि। विचार गर है, मेरो हुनेवाला भिनाजु साह्रै डेन्जर छन्। पूर्णिमाको र मेरो बिचमा केही छैन भनेर मैले भनिहालेँ, अब नभएको कुरा ओ के हो भनेर हुने त होइन। बरु उज्जवल दिदीको बारेमा राम्रोसँग बुझ, अर्कालाई त्यत्तिकै आरोप नलगाऊ। दिदीले बारम्बार बिहे गर्नको लागि अस्वीकार गर्नुको पछाडि तेरो हात चाहिँ नआओस् नि फेरि। के तालको केटो हो, नभएको कुरालाई पनि ओ के हो भन्छ।
छोरीलाई आफ्नै साइड बनाइहालिसौ। गलत केही दिन मात्रै टिक्छ, विजय जहिले पनि सत्यको हुन्छ। सत्यको विजय? के सत्यको विजय? दुर्गा, तिमीहरूको कारण हामीलाई समाजमा बाँच्न गाह्रो भइसक्यो। यही कुरा भन्दा भन्दा म थाकिसकेँ। के गर्यौँ हामीले? हुँदै नभएको कुरा घरिघरि निकालेर किन न्यु खोज्छौ मसँग? होइन, मैले जे जे भने पनि तिमीहरू के को समस्या भने? बाउ पनि तिमीहरूकै पक्षमा, घरका भाइ भर्का पनि तिम्रै पक्षमा। बिचरी म पो एक्लै भएँ, न कसैले साथ दिन्छन् न कसैले सपोर्टै गर्छन्। तिमी घरका मान्छेलाई सधैँ गलत देख्छौ। घरका कुरा अन्त लगेर परिवारकै बदनाम गर्छौ। हामी एकअर्कामा मिल्दा तिमीलाई पीडा हुन्छ हो? तिमी त घरमा तमासा भयो भने रमाउँछौ। किन? तिमीहरूको सबै काममा होमा हो मिलाउनु पर्छ मैले? बाउ भने भाइबाको सम्पत्ति तिमीहरूको नाममा गर्ने, तिमीहरू चाहिँ गाउँ गाउँमा स्वस्तिकालाई देखाउँदै हिँड्ने, अनि मैले बोल्दा म चाहिँ नराम्रो हुने? देवरलाई छोरा समान माया गर, बुवालाई जन्मदिने बुवा सर माया गर। अनि हेर, उहाँहरूले तिमीलाई गर्ने व्यवहार कस्तो हुन्छ? आफूलाई अरूले राम्रो गरिदियोस् भन्नको लागि त आफू पनि राम्रो हुनु पर्यो नि। तिमीहरू तमासा गर्दा नि मैले राम्रो व्यवहार गर्नुपर्ने? यो चण्डिका तमासा हेर्नेमा पर्दिन। तमासा किन हेर्न पर्यो? तमासा त आफै बनाउन जानेकी छौ। तिमीले अहिले जे जति हाम्रो घरमा गरिराखेकी छौ नि, त्यो कुराले तिमी आफैलाई पछुत हुनेछ। यो चण्डिका पस्ताउनेमा पर्दिन। पस्ताउनु त तिमीहरूले पर्छ। पखन, यो समाजबाट बहिष्कार हुने दिन आउँदा अनि थाहा पाउँछौ। समाजले नै बहिष्कार गर्नुपर्ने गरेर के चाहिँ गरेका छौँ हामीले? झुटो आरोप लगाएर कसले कसरी बहिष्कार गर्दा रहेछन् हेर्छु म पनि। हेर्दै गर। कस्तो बानी हो, जे गर्दा जे भन्दा पनि नसुध्रिने। उज्जवल, सम्झा तेरो दिदीलाई। ल, के भयो किशोर दाई? यति गाह्रो दिनपछि भेट भएको छ, के छ कसो छ सोध्न छोडेर डाइरेक्ट दिदीलाई सम्झा भन्नुहुन्छ, के भयो? तेरो हालखबर सोधेर के हुन्छ? तेरो दिदीले मलाई झन्डै पागल बनाएकी थिए। मान्छेलाई क्या टेन्सन भइरहेछ, किन हालखबर नसोध्या भन्छ? के गरी पूर्णिमाले? मलाई चाहिने नचाहिने कुरा सुनाएर झन्डै मेरो ट्रेजेडी पार्दियो कि। अनि अर्काको कुरा सुनेर ट्रेजेडी पार्ने कस्तो माया हो तपाईँको? मान्छेलाई भएको नभएको कुरा लगाएपछि त्यतिको तनाव हुँदैन? तनावमा मान्छेले जे पनि निर्णय गर्न सक्छ। तेरो दिलले मलाई यस्तो यस्तो कुरा गरे कि झन्डै म पागलै भएको थिएँ। तर सबै वाहियात कुरा रहेछ। पूर्णिमा मान्छे सही हो, यसले किन गलत कुरा गर्छ भनेर मैले सबै कुरा पत्याएँ। तर सोझी भनेको त डेन्जर रहेछ त्यो। यसो गरिछ दिदीले, तपाईँको ब्रेकअप हुँदा त्यो दिदीलाई के फाइदा हुन्छ? त्यो अन्धलाई सपोर्ट गर्नलाई शर्मिलालाई नराम्रो भनेको होली नि। के चक्कर छ त्यो ओमसँग? अनि शर्मिलामाथि उल्टै आरोपै लगाइदिई। त्यो ओमसँग के साँच्चै दिदीको चक्कर चले हो त? तेरो दिदी अन्धसँग जान्छ त ढुक्क हो। अन्धलाई बचाउने चक्करमा मलाई र शर्मिलालाई अलग गराउन खोजेको सजाय पाउँछ त्यसले। पहिला त त्यो ओमको मिरासँग चक्कर चल्या थियो होइन र दाइ? फेरि दिदीसँग कहिले त्यो शर्मिलालाई हातपात गर्यो भन्ने सुन्छु, होइन त्यसले आँखा चाहिँ देख्दैन, यो काण्ड चाहिँ धेरै गरिरहँदो रहेछ क्या? आँखा नदेख्ने नाटक हो त्यसको, के योजना होला सफल गराउनलाई, त्यही भएर आँखा नदेख्ने नाटक गरिरहेछ त्यसले। त्यस्तो त नहोला दाइ, आँखा नदेख्ने नाटक गरेर आफूले आफूलाई त्यसरी कसले कष्ट दिन्छ? ओम जस्ता बुवासाहरूले कष्ट सहन्छन्,
तर उद्देश्य पूरा गर्न नाटक गर्न छोड्दैन। तर मेरो दिदीको लागि चाहिँ नाटक गरेको रहेछ भने अन्धो मान्छे नभनिकन फेरि पूर्णिमालाई सम्झा, नत्र नराम्रो हुन्छ भन्थे त्यसलाई। यो दिदीले पनि पहिल्यै सुख न ओम कति असल छ, उसले आँखा नदेखेर के भयो र? उसको सहारा बन्छु नि बरु म। मोटे साउको छोरासँग बिहे गर्नुभन्दा त बरु ओमसँगै जिन्दगी बिताउनु मेरो लागि खुसीको कुरा हो। एक अर्का को सहारा नै बाँच्ने आधार हो, एक्लै जिउन नसकिने कस्तो संसार हो। एक अर्का को सहारा नै बाँच्ने आधार हो, एक्लै जिउन नसकिने कस्तो संसार हो। आफन्तको साथ छुट्दा रुन्छ मेरो मन, सबैभन्दा ठुलो रहेछ सहारा नै धन। संसारको रङ्ग मैले छोएर चिन्नु पर्ने, लठीको सहारामा मैले हिँड्नु पर्ने। आमाको न्यानो माया खुसी दियो दैवले, कस्तो ठाउँमा पुर्यायो मलाई मेरो कर्मले।